मैले सुरुमा त के हिन्ट्स दिएँ त भन्दाखेरि क्वेसन नम्बर 5, 7, 8 र 9 को ए र बी दुईटैमा यो स्टाइलले गर्ने कुरा बुझ्यो नि। अहिलेको यो क्वेसनले जसरी गरिरहेको छु त्यो स्टाइलले गर्ने। अब यो क्वेसनमा हामीलाई प्रुफ द्याट भनेको छ 1 अनि यहाँनिर चाहिँ हेर्न पर्यो यो सिरिज कुन प्याटर्नमा गइरहेको छ त्यो हेर्ने है। सबै क्वेसनमा के गर्ने भने यो सिरिज चाहिँ प्याटर्न कस्तोमा गइरहेछ भनेर पहिला खोजी गर्ने। जस्तो यहाँ 1 छ अनि 1 + 2 छ, 1 + 2 + 3 भएर गइरहेछ। यसमा चाहिँ 1 + 2 + 3 + 4 हुँदै गइरहेछ। अब के होला त्यो चाहिँ सोच्ने। अनि तल्लोमा चाहिँ के गर्ने त भन्दाखेरि जस्तो यहाँ यसको अपनमा 1 छैन नि त, यसको अपनमा त 1 लेख्न पाइन्छ पाइँदैन? त्यो 1 लेख्न पाइन्छ। यसलाई 1 फ्याक्टोरियल, यसलाई 2 फ्याक्टोरियल, यसलाई 3 फ्याक्टोरियल, यसलाई 4 फ्याक्टोरियल यो टाइपले गइरहेको छ भनेर बुझ्ने। प्रुभ गर्नुपर्ने 3e/2। तर e को एक्सपान्सन जाने छैन भने त्यसको चाहिँ काम छैन है। त त्यसो भए के गरौँ त भन्दाखेरि यसको लेट tn बी द n टर्म अफ गिभन सिरिज भन्ने यो सिरिजको चाहिँ n टर्म चाहिँ tn हो। त्यसो भए tn = के हुन्छ यो चाहिँ फाइन्ड आउट गर्न सक्नु पर्यो। यी सबै क्वेसन 5 नम्बर, 7 नम्बर, 8 नम्बर र 9 नम्बरमा चाहिँ सबै क्वेसनमा चाहिँ n टर्म्स निकाल्ने। पहिला यसको n टर्म्स निकाल्ने। यो अब n टर्म्स कसरी निकाल्ने त भन्दाखेरि यता हेर है। यो फर्स्ट टर्म भइहाल्यो t1 भयो, यो t2 भयो, यति चाहिँ t3 भयो, यो t4 भयो। अब त्यस्तै त्यस्तै गर्दै गर्दै गरेर n टर्म कति होला भनेर खोजी गर्नु पर्यो। खोजी गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि जस्तो यता हेर यो n टर्म यो के अरे यो फर्स्ट टर्ममा अपनमा कति छ 1 फ्याक्टोरियल, अनि सेकेन्ड टर्ममा यो सेकेन्ड टर्म हो नि t2 हो नि, t2 मा अपनमा कति छ 2 फ्याक्टोरियल छ। यो t3 हो, t3 मा चाहिँ अपनमा कति छ 3 फ्याक्टोरियल। यो t4 हुँदाखेरि 4 फ्याक्टोरियल छ भने n टर्म हुँदाखेरि n फ्याक्टोरियल नहोला? हुन्छ हुँदैन? हुन्छ हुँदैन? हो। यसरी हामीले जेनरलाइज गर्ने, n टर्म निकाल्ने। अथवा n टर्म निकाल्ने मैले तिमीहरूलाई पहिला फर्मुला सिकाइदिएको छु, tn = a + n - 1 × d लगाउन सक्छौ। किनभने यसमा 1 सोच्ने, यसलाई 1 सोच्ने, यो 1 भयो, त्यस्तै गरी 2 भयो, यो 3 भयो, यो 4 भयो भनेपछि यसको n टर्म = वाट भनेको छ भनेपछि tn = फर्मुला के लगाउने अरे a + n - 1 × d लगाइदियो भने पनि तिमीहरूको के आउँछ यही n आउँछ। यसको दुईटा मेथड छ, एउटा फर्मुला लगाउने, एउटा जेनरलाइज गर्ने। सबैमा चाहिँ फर्मुला लगाइराख्नु पर्दैन, हेर्दै पनि थाहा हुन्छ। हो कि हैन त? पहिलोमा चाहिँ 1 छ, दोस्रोमा 2 छ, तेस्रोमा 3 छ, तेस्रोमा 3 नै छ नि, चौथोमा 4 छ भनेपछि n टर्ममा n होला भनेर यो n टर्ममा n फ्याक्टोरियल भयो। अब माथि हेर, माथि चाहिँ कसरी गर्ने त भने पहिलोमा 1 छ, माथि पहिलोमा 1 छ, दोस्रोमा 1 + 2 छ, दोस्रो हुँदाखेरि 1 + 2 छ, तेस्रो हुँदाखेरि 3 सम्म जोड्या छ, चौथो हुँदाखेरि कहाँसम्म जोड्या छ 4 सम्म जोड्या छ। त्यो n टर्ममा कतिसम्म जोड्नु पर्ला त्यसो भए n सम्म? कहाँबाट त भन्दाखेरि 1 बाट स्टार्ट भएको छ, 1 2 3 गर्दै n सम्म जानुपर्छ क्या। ठिक छ? यो स्टाइलले चाहिँ यो सिरिज गइरहेछ भनेर हामीले माथि लेख्यौँ। त त्यसो भए यो माथि आएको यसरी हो, यो n फ्याक्टोरियल भइहाल्यो। अब माथिको 1 2 3 4 n भन्नाले यो सम अफ नेचुरल नम्बर भयो, भएको भएन? सिक्वेन्स सिरिजमा पढाएको छौ। यो यसको n टर्म चाहिँ यो भयो। यसको फेरि फर्मुला के हो त? यसको n टर्मसम्मको सम निकाल्ने sn = फर्मुला पढाएको छ, sn = n + 1/2 भनेर तिमीहरूले पढाएको छौ। ठिक छ? त्यसो भए यही फर्मुला लगाइदिए, यसको यो n + 1/2। अब यहाँनिर सोचिराख्नु, यो अपनमा n फ्याक्टोरियल छँदैछ। यहाँसम्म बुझिन्छ नि? यहाँसम्म बुझ्यो? क्लियर छ? अब त्यसपछि एकदमै जान्नुपर्ने कुरा के हो भने सबै क्वेसनमा माथिको यानलाई जसरी हुन्छ क्यान्सल गर्ने। हाम्रो टार्गेट के? सिक्वेन्स सिरिजमा पनि यही कुरा गरेको थिएँ मैले। सिक्वेन्स सिरिज र यो बाइनोमियलको यो 3-4 वटा क्वेसनहरू अलि झुक्किने टाइपको हुन्छ, तर त्यहाँ सिक्वेन्स सिरिजमा फ्याक्टोरियल हुँदैन, यहाँ फ्याक्टोरियल हुन्छ। ए को एक्सपान्सनमा त फ्याक्टोरियल हुन्छ नि। इक्जाममा एउटा क्वेसन आउँछ सिक्वेन्स सिरिजको हो कि यहाँको हो भन्ने नछुट्याउन सक्ने हुनसक्छ। फ्याक्टोरियल आयो भने बाइनोमियलको हो, फ्याक्टोरियल आएन भने सिक्वेन्स सिरिजको हो। सिक्वेन्स सिरिजको पनि ठ्याक्कै यस्तै टाइपको पढाएको छ तिमीहरूले, छ कि छैन भन त? त्यहाँ आज गएर कम्पेयर गरेर हेर्ने। अब त्यहाँको स्टाइल पनि यही हो, n टर्म निकाल्नु पर्थ्यो। n टर्ममा माथिको n जसरी हुन्छ हाम्रो टार्गेट के हो? क्यान्सल गर्ने। माथिको n क्यान्सल गर्ने। बुझिराख्नु है, फेरि भन्दैछु म। माथिको n क्यान्सल गर्ने, जुनसुकै हालतले प्लस गरेर माइनस गरेर जसरी हुन्छ त्यो फ्याक्टराइजलाई खोलेर होस् हैन,
त्यो खोलेर भए पनि तिमीहरूले क्यान्सल गर्ने। जस्तो अब यता यहाँ कसरी क्यान्सल गर्ने त भन्दाखेरि n n+1/2 थियो, n फ्याक्टोरियल थियो, यो 2 तल झरिहाल्छ, n n+1/2 अनि यो यसलाई चाहिँ टुक्राइदिएँ किनभने यो n फ्याक्टोरियल छ, n फ्याक्टोरियल भनेको n अनि n-1 फ्याक्टोरियल लेख्न पाउँछ पाउँदैन। अनि यो भयो भने यो n र n क्यान्सल भयो, एउटा n त क्यान्सल भयो नि त। अब माथि कति बच्यो n+1 अनि तल चाहिँ बच्यो 2 * n-1 फ्याक्टोरियल। अझ यो n कट्या छैन, माथिको एउटा n अझै बाँकी छ। त्यो n क्यान्सल गर्नलाई त तल हेरौँ त n-1 छ, यहाँ n-1 लाई खोलियो भने n+1 त बन्दैन नि, कहिले पनि बन्दैन। 10 फ्याक्टोरियल खोलियो भने 10 11 आउँदैन, 10 फ्याक्टोरियल खोलियो भने 9 भेटिन्छ, 8 भेटिन्छ, 7 भेटिन्छ। यो तिमीहरूलाई फ्याक्टोरियलको मिनिङ थाहा छ। तर त्यसो भए मैले यसलाई खोलेर यो आउँदैन, त्यसो भए यसलाई यस्तो टाइपको बनाउनु पर्यो। यस्तो टाइपको बनाउनु पर्यो भन्नाले n+1 लाई n-1 को फर्ममा चेन्ज गर्न सक्नु पर्यो। n-1 मा चेन्ज गरेर n+1 थियो अनि n-1 गरे, चाहिने -1 हो नि त, n-1 अनि +2 गर्दाखेरि सेम भएको भएन भने त n-1 +2 गर्दाखेरि n+1 हो। त्यो यो यसरी टुक्राउन पनि पायो, यो तलतिरको जस्ताको जस्तै। यहाँसम्म क्लियर छ? यहाँसम्म क्लियर छ नि? यो किन गरियो त भन्दाखेरि यो n-1 र n-1 लाई काट्नलाई यतिकै त काट्न पाइँदैन, सेपरेट गर्यो भने काटियो, सेपरेट गर्यो भने त काटिन्छ नि। अब हामी अर्को स्टेपमा के गर्छौँ त, यहाँ अर्को स्टेपमा त्यो tn = सेपरेट गरिदियो n-1 अनि 2 अनि n-1 फ्याक्टोरियल अनि यो 2/2 जति थियो त्यो 2 अनि n-1 फ्याक्टोरियल। यो 2 क्यान्सल भयो भने यहाँ चाहिँ n रहेन, अब माथि n छ त छैन। अब हाम्रो टार्गेट के भयो त माथिको n सक्ने हो, माथिको n छैन, अब सक्यो। अब यसमा चाहिँ के गर्नु त n-1 लाई फ्याक्टोरियललाई खोलिदिउँ, n-1 फ्याक्टोरियललाई खोल्दाखेरि n-1 एउटा अनि n-2 फ्याक्टोरियलमा स्टप गऱ्यौँ अनि यो र यो क्यान्सल भयो भने अब माथि के भयो 1 मात्र रह्यो। यसको मतलब n हट्यो। n हट्नु भनेको हामीलाई एक्सपान्सन क्लियरतिर जाँदैछौँ भनेर बुझिरहेछ नि। अब त्यसो भए यसमा पनि n छैन, यसमा पनि n छैन। अब n नहुनेसम्म आइसकेपछि बल्ल यो स्टेप गर्ने है। अरू क्वेसनमा पनि तिमीहरूले के गर्ने, जसरी हुन्छ n क्यान्सल गर्ने, फ्याक्टर्सको फर्मुला खोलेर होस् अथवा जुनसुकै फर्मुला जे लाग्छ त्यही, आवश्यकता अनुसार जे लाग्छ त्यही। जस्तो हामीले अघि प्लस गऱ्यौँ माइनस गर्न सक्छौँ हैन, माइनस प्लस जसरी हुन्छ क्यान्सल गर्न कोसिस गर्ने। यो स्टेपसम्म जसरी हुन्छ पुग्ने। यो स्टेपसम्म पुगिसकेपछि अब के गर्ने त भन्दाखेरि यसमा पुट गर्दै n को भ्यालु 1 2 3 गर्दै डट डट गरिरहेको छु। यसको मतलब यो के हो त n टु इन्फाइनाइटसम्म राख्ने हो खास। इन्फाइनाइटसम्म राख्दाखेरि के भयो त भन्दाखेरि यता ल भएर है पहिलो 1 राखौँ है। 1 राख्दाखेरि यहाँनिर के भयो 1 - 2, 1 - 2 भन्नाले कति भयो -1। -1 को फ्याक्टोरियल हुन्छ र? -1 को फ्याक्टोरियल हुन्छ? माइनस को फ्याक्टोरियल हुन्न भन्ने कुरा पढाएको थिएँ मैले। माइनस को फ्याक्टोरियल हुन्न, 0 को फ्याक्टोरियल 1 हो, 1 फ्याक्टोरियल को भ्यालु 1 नै हो, 2 फ्याक्टोरियल को भ्यालु 2 * 1 हो, 3 फ्याक्टोरियल को भ्यालु 3 * 2 * 1 हो भन्ने कुरा हामीले पढिसकेका छौँ। त त्यसो भए यहाँनिर के भयो त भन्दाखेरि 1 राख्दाखेरि 1 - 2 भयो, 1 - 2 भन्नाले -1 भयो। -1 को भ्यालु हुँदैन, त्यसैले हामीले डाइरेक्ट त्यसको ठाउँमा 0 भयो। अब यो स्टेपमा चाहिँ 1 राख्दाखेरि 1 - 1 कति हुन्छ? 1 - 1 0, 1 - 1 भन्नाले 0, 0 फ्याक्टोरियलको भ्यालु कति हो 1 हो। 1/1 भन्नाले 1 मात्र लेखेँ मैले, ठिक छ। 1/1 भनेको 1/1 लेखे पनि हुन्छ, 1 मात्र लेखेँ। त्यस्तै गरी अब 2 राखौँ। अब अर्को पालो के आयो 2 राख्दाखेरि t2 भयो, त्यसको नाम t2 भयो। अब यहाँ 2 जस्ताको तस्तै अनि 2 - 2 भनेपछि कति भयो 0, 2 - 2 भनेको 0, 0 फ्याक्टोरियल भनेको 1 हो। 0 खोइ त भन्ने होइन है, 0 भएको 0 फ्याक्टोरियल भएको हुनाले 1 भइहाल्यो। यसमा चाहिँ 2 राख्दाखेरि कति हुन्छ 2 - 1 1, 1 फ्याक्टोरियलको भ्यालु कति हो 1 फ्याक्टोरियल, ठिक छ। 1 फ्याक्टोरियल भ्यालु 1 नै 1 फ्याक्टोरियलमा लेखेँ। किन फ्याक्टोरियलमा लेख्यौँ त भन्दाखेरि हाम्रो e को एक्सपान्सन 1 फ्याक्टोरियल भन्ने चाहिन्छ, त्यही भएर यो फ्याक्टोरियलमै स्टप गऱ्यौँ। अब त्यस्तै गरी t3 राख्दाखेरि यसको नाम t3 भयो। यहाँ 2 को 2, यहाँ 3 - 2 गर्दाखेरि 1, यहाँ 3 - 2 गर्दाखेरि यहाँ 2 फ्याक्टोरियल जस्ता हुन्छ। अब अर्को फेरि 4 राखौँ। 4 राख्दाखेरि यो 2 को 2, यहाँ 4 - 2 भनेको 2 फ्याक्टोरियल, यहाँ 4 - 1 भनेको 3 फ्याक्टोरियल, ठिक छ। अनि त्यस्तै गरी 5 राखौँ। 5 राख्दाखेरि के भनेको यो 2 को 2, यहाँ 5 - 2 गर्दाखेरि 3 फ्याक्टोरियल, यहाँ 5 - 1 गर्दाखेरि 4 फ्याक्टोरियल। अब यस्तै गर्दै मैले डट डट गरिदिएँ, यहाँ डट डट अरू पनि भ्यालुहरू राख्यौँ।
अब त्यसो भए के गर्ने अब धेरै नराख्ने यतिसम्म भयो भने हाम्रो ईको एक्सपान्सन बन्यो भन्ने कुरा जानिहालिन्छ जस्तो यता हेर्दा यो हेर्दै अनुहार हेर्दै थाहा भएको हेर्दै यहाँदेखि यहाँसम्म जोड्ने हो भने यो स्टेपलाई जोड्ने भने 1 + 1/1 फ्याक्टोरियल 2 1/2 फ्याक्टोरियल 1/3 फ्याक्टोरियल 1/4 फ्याक्टोरियल डट डट गरेको छ नि यहाँ डट डट अरू पनि छ नि त त्यसो भए यतिको भ्यालु के अरे ई होइन त अब त्यसो भए यहाँ एउटा ई त भेट्यो त भेटेन अब यहाँ अर्को ई खोजी गर्छौँ कि यहाँनिर खोजी कसरी गर्ने त भन्दाखेरि एडिङ गरिदिने एडिङ विगेट गर्ने एडिङ विगेट भन्नाले यी टर्म्सहरूलाई एडिङ गऱ्यौँ एडिङ गर्दाखेरि यो टिएनलाई 1 2 3 4 गर्दै यिनीहरू टिएनलाई गरे हो नि त खास त्यसैले समेसन टिएन भयो यो समेसन टिएन गऱ्यो हामीले जोड्दाखेरि के गर्यो भने यो फर्स्टलाई जोड्यौँ र अनि प्लसको प्लस सबैमा प्लस आउँदैछ सेकेन्डलाई जोड्यौँ फर्स्टलाई प्लस सेकेन्डलाई अब यसमा सबैमा कमन 1/2 त्यो 1/2 कमन तान्यौँ 1/2 कमन तानिसकेपछि 1/1 हुन्छ यो 1/1 भन्नाले 1 मात्र लेखे पनि भयो अनि 1/1 फ्याक्टोरियल भयो यो 2 कमन गइहाल्यो 1/2 फ्याक्टोरियल यो 2 कमन गइहाल्यो 1/3 फ्याक्टोरियल यो अरू डट छँदैछ प्लस यो जस्तोको जस्तै यो त जस्तोको जस्तै अब यो 1/2 जस्तोको जस्तै भइहाल्यो यो फर्मुला बन्यो फर्मुला बनेन फर्मुला के को बन्यो ई को बन्यो प्लसको प्लस यो फेरि ई नै हो अनि यो दुईटैको एलसिएम लिँदाखेरि 2 भइहाल्यो यो 2 ले यो 2 ले यता मल्टिप्लाई गर्दाखेरि ई यो ई छँदैछ प्लस 2e प्लस ई भनेको 3/2 छँदैछ ठिक छ 3/2 यो नै हामीलाई आरएचएसमा प्रुभ गर्न भनेको थियो यसरी चाहिँ प्रुभ हुन्छ सकिन्छ